पानी पर्यो पानी पर्यो पानी पर्यो यही हो पामुक्कलेको मेन एट्र्याक्सन पानी चाहिँ यही हो व्हाइट यहाँ पनि यस्तै रहेछ नि त यो क्याल्सियम भनेको यहीँदेखि यस्तै हो यहाँको चाहिँ यो व्हाइट चाहिँ पानी पहिलादेखि चुन पानी बस्दा अनि सबै चुन त्यस्तो बसेर अनि पानी चाहिँ यस्तो निलो खालको छ अहिले चाहिँ पानी पर्यो त्यही भएर चाहिँ यस्तो छ नत्र भने चाहिँ घाममा चाहिँ दामी निलो देख्छ अरे यो पानी चाहिँ सबै यहाँबाट गाडी पनि माथितिर जाँदो रहेछ पार्क गरेर जाँदा नि भयो नत्र यहाँबाट हिँड्दै जाँदा नि हुँदो रहेछ आज चाहिँ पानी पर्यो सो थगाइ पनि लाग्छ आज चाहिँ गइदैन तर यो भिडियो चाहिँ म भोलिसँग कन्टिन्यू राख्छु है त्यही भएर एनीवे वेलकम टु माई ब्लग इन पामुक्कले विथ रोका फ्यामिली यस्तो गाउँघरको स्मेल आएको यार टक्क यस्तो वेट हुँदा छेउछाउ सिमसिम पानी पर्दाखेरि यस्तै खालको स्मेल आउँथ्यो मलाई चाहिँ त्यही फिल भइरहेछ मजा आइरहेछ चराहरू पनि चिरचिर गर्दैछ ब्याकग्राउन्डमा यस्तो आनन्द भएको जस पानी परे पनि गर्मी भन्नाले जाडो छैन त्यही हो ठिकै छ यो चाहिँ मैले चाहिँ जस ल्याएको ठिकै भयो वाटरप्रुफ यसो रेडकोट जस्तो यो चाहिँ एक राउन्ड हान्दै हामीले चाहिँ यो लेक यो ठाउँमा चाहिँ यु क्यान राइड बोट एज वेल है जस्ट 30 लिरा बोटहरू टन्न छ सन बोट खुट्टाले पेडल गर्ने स्मल लेकमा यसो गुड डे आउट अनि यहाँ हेलिकप्टर राइड पनि हुन्छ जस्तो छ त्यहाँ हेलिकप्टर उड्दैछ क्यामेरा देख्छ कि देख्दैन तर हेलिकप्टर पनि राइड गर्न मिल्छ जस्तो छ है यहाँ अब के गर्नु पानी नपरेको चाहिँ बोट राइड गर्नुहुन्थ्यो पानी परिरहेछ नानीलाई चाहिँ बोट राइड गर्नु मन परिरहेको रहेछ वेट छ छोरा इट्स क्लोज न यसको नाइट खेल्ने भन्दैछ अब अनफोर्चुनेटली तर सस्तो छ किन 30 लिरा भनेको कति हो 1.5 पाउन्ड त्यति पनि होइन 1 पाउन्ड 10 सेन्ट 20 सेन्ट त्यस्तो होला ल दामी वेदर भयो घाम लाग्यो ब्लू स्काई छ त्यही भएर चाहिँ नानीले बोटिङ गर्न जाम भनेर यहाँ बोटिङ गर्न आएको सन 10 मिनट रहेछ पर पर्सन चाहिँ 30 लिरा ल उता पछाडि ल हामी चाहिँ यो अब 10 मिनटको चाहिँ 30 लिरा रहेछ पर पर्सन 30 लिरा भनेको 1.5 युरो त्यस्तै होला अनि 10 मिनट बेसिकली एक चक्कर हान्ने सानो यो तालमा माछाहरू चाहिँ टन्नै छ तालमा आज चाहिँ खास त माथि जाँदा नि हुन्थ्यो तर एकदम टायर्ड भएछ सो वी स्टे हियर नजाने यो हो बाहिर जाम भनेर ल्याएको स्विमिङ जाम रे घरमा पठा बस्ने भनेर ड्राइभिङ गरेर थाकेर एकदम उ भएछ त्यही भएर नजाने यहाँ चाहिँ माछाहरू निकै छ जस सही चाहिँ पानीले एकछिन हान्यो तर त्यस्तो साह्रो पानी त परेको थिएन इट वाज अल राइट हामी चाहिँ बोटिङ गर्दैछौँ ल यता गर जस बच्चाको रहर सानो पुऱ्याइदिने मा फिसहरू देखेँ कि देखेन नायो अनि यता तिमीतिर तान द्याट वे ल यता दिस वे ल वेल डन त्यहाँ होल गर दिस वे त्यही हो यो पामुक्कलेको चाहिँ सेतो यो चाहिँ के हो चुनहरू मिनरलहरू जम्मा भयो थ्रु आउट द इयर्स जम्मा भइ यस्तो भएको ठाउँ रहेछ एकछिन न यो के हो आफूले भने मम्मीलाई हेर यहाँ चाहिँ भोलि बिहानै जाने प्लान छ 6 बजे लेट्स सी वेदर कस्तो हुन्छ साह्रै पानी पर्यो भने त अब गइदैन होला तर अहिले चाहिँ ठिकै छ अहिले मान्छेहरू अलिअलि छ तर विल गो टुमोरो त्यहाँ यस्तो मजाले फुलहरू फुलेको है यहाँ नानीले चलाउँदैछ यहाँ हाम्रो बोटको पाइलट नाइ बोय नरे तिमीतिर तान त्यही किप होल्ड देयर ओके यहाँ चाहिँ हाँसहरूको खस्ला हाँसहरूको घर रहेछ यहाँ चाहिँ बसिरहेछ एक्साइटेड भएछ भित्र आयो ल अब लेट्स गो के त्यो रुख
भित्र यो झाडभित्र गएर फेरि टाउको ठोकिन्छ ल त मान्छेहरूको फोटो सेसन हुँदा माथि गइरहेछ फोटो सेसन गर्छ कस्तो दामी थियो हेर यहाँ फोटो खिच्ने कि अब जानुपर्छ टाइम हुनु लाग्छ